मेन्स्ट्रुपीडिया प्रस्तुत गर्छ हेलो पीरियड्स। यो कथा तीन जना संगिनीको हो जो आज तपाईहरूसँग एउटा अत्यन्त महत्त्वपूर्ण र रमाइलो विषयको बारेमा सिक्ने छन्। त्यसैले अब आफ्नो दिमागको सबै ढोका खोलिदिनुहोस् र कानलाई सतर्क राख्नुहोस्। आउनुहोस् भेटौँ पिङ्कीलाई। आज ऊ 9 वर्ष पुरा भए। उनकी साथी जिया, मीरा र प्रिया दिदी, जो कि डाक्टर हुनुहुन्छ, मिलेर घरमा पिङ्कीको जन्मदिन मनाउँदैछन्। त्यसै बेला भित्तामा रहेको प्रियाको बच्चा बेलाको फोटो मीराले हेरिन्। आहा प्रिया दिदी, तपाईँ त बच्चा बेलामा ठ्याक्कै पिङ्की जस्तै देखिनुहुन्थ्यो रहेछ। हो, तिमीले ठिक भन्यौ मीरा। एउटा सानो बच्चाबाट ठुलो युवती हुनेसम्मको समय एकदमै रमाइलो हुन्छ। हो र दिदी। दिदी, हामी ठुलो कसरी हुन्छौँ? हामी पियुष ग्रन्थीको कारणले ठुलो हुन्छौँ। पियुष ग्रन्थी, त्यो भनेको के हो दिदी? पियुष ग्रन्थी भनेको तिम्रो दिमागको तल्लो भागमा केराउको दाना जस्तो एउटा सानो ग्रन्थी हो। जब बढ्ने समय हुन्छ तब पियुष ग्रन्थीले तिम्रो शरीरमा केही विशेष रसायन छोड्छ, जसलाई हर्मोन्स भनिन्छ। यो रासायनिक तत्त्वले शरीरको विभिन्न भागलाई विकसित गर्छ। यसै कारणले तिम्रो शरीरमा विभिन्न किसिमको शारीरिक र मानसिक बदलाव हुन्छ। कस्तो खालको बदलाव दिदी? धेरै बदलाव हुन्छ। जस्तै तिम्रो उचाइ बढ्छ, साथै तौल पनि बढ्न थाल्छ। तिम्रो स्तनको विकास हुन सुरु हुन्छ, कमर पनि बढ्न थाल्छ, अनि काखीमा र गुप्ताङ्गमा रौँ पनि आउन थाल्छ। यिनै बदलावसँगै कहिलेकाहीँ तिमीले तिम्रो योनिबाट सेतो गिलो पदार्थ बगेको थाहा पाउँछौ, जसलाई सेतो पानी पनि भनिन्छ। यो एकदमै सामान्य हो र चिन्ता लिनुपर्ने कुनै आवश्यकता छैन। दिदी, योनि भनेको त हामीले पिसाब गर्ने ठाउँ हो नि है? होइन पिङ्की, योनि फरक हुन्छ। म विस्तारमा तिमीलाई सम्झाउँछु। हाम्रो टाङको बिचमा 3 प्वाल हुन्छ। सबैभन्दा माथि मूत्रमार्ग हुन्छ। यो सानो प्वालबाट पिसाब बाहिर आउँछ। त्यसको तल योनि हुन्छ। यो प्वाल मूत्रमार्गभन्दा धेरै ठुलो हुन्छ। बच्चा जन्मिँदा योनि मार्गबाट नै जन्मिन्छ। अन्तिममा मलद्वार हुन्छ। योबाट दिशा बाहिर निस्किन्छ। दिदी, केटीको जस्तै कि केटाको पनि बढ्ने बेलामा बदलाव हुन्छ? हो नि जिया, केटाको उचाइ छिटो छिटो बढ्न थाल्छ। छाती र गुप्ताङ्ग वरिपरि रौँ बढ्न थाल्छ। आवाजमा बदलाव आउँछ र अनुहारमा दाढी आउँछ। केटा र केटी दुवैमा बढ्ने बेलामा बदलाव आउँछ। ए, हामी किन बढ्छौँ भन्ने कुरा बल्ल बुझेँ। एकदमै राम्रो। अब एउटा कुरा भन, शरीरलाई राम्रोसँग बढ्नको लागि के कुराको आवश्यक पर्दछ? दुध र हरियो साग सब्जी र फलफुल पनि, अनि व्यायाम पनि गर्नुपर्छ। ओहो, तिमीहरू त धेरै समझदार रहेछौ। ठिक भन्यौ। राम्रोसँग बढ्नको लागि शरीरलाई धेरै पोषक तत्त्वको आवश्यकता पर्दछ। यदि खानामा फरक फरक किसिमको फलफुल, तरकारी र अन्न मिसाएका सबै आवश्यक पोषक तत्त्व सजिलै हाम्रो शरीरले पाउन सक्छ। यस्तै एउटा एकदमै आवश्यक तत्त्व हो आइरन। के तिमीलाई थाहा छ शरीरलाई आइरनको आवश्यक किन पर्दछ? किन पर्दछ दिदी? रगतमा अक्सिजनको सञ्चारको लागि आइरन चाहिन्छ। शरीरमा आइरनको कमीले गर्दा एनिमिया हुन सक्छ, जसको लागि आराम गर्दा पनि तिमीलाई कमजोरी र थकावट महसुस हुन सक्छ। ओहो, तर हामीले आइरन कहाँबाट पाउँछौँ दिदी? आइरन हामीले केराउ, साग, आलु, दाल, काजु, किसमिस, बदाम र माछाबाट पाउन सक्छौँ। अनि यदि आइरनलाई भिटामिन सी युक्त खानासँग खायौँ भने शरीरले धेरै मात्रामा आइरन सोच्न सक्छ। भिटामिन सी अमला
सुन्तला, निबुवा र आँप जस्ता फलफुलबाट पाउन सकिन्छ। आहा, आँप त मलाई सबैभन्दा मन पर्ने फल हो। खानाको कुरा गर्दा गर्दै मलाई त भोक लाग्यो दिदी। हो पिंकी, हिँड जाऊ तातो तातो खाना खान। खाना खाँदा खाँदै जियालाई आफ्नो अन्डरवेयरमा केही गिलो गिलो महसुस भयो। जिया तुरन्त बाथरूम गइन्। बाथरूममा पुगेर जब उसले आफ्नो अन्डरवेयरमा हेरिन् त उनी छक्क परिन्। उनको अन्डरवेयरमा रगत लागेको थियो। जियालाई यस्तो पहिलो पटक भएको थियो। उसलाई के भएको भन्ने कुरा केही थाहा थिएन, तर प्रिया दिदीले सबै कुरा जान्नुभएको थियो। जिया, डराउनु पर्दैन, तिमीलाई पहिलोचोटि महिनावारी भएको हो, यो सामान्य कुरा हो, सबै केटी र महिलालाई महिनावारी हुन्छ। लिउ सेनिटरी प्याड, यसले रगतलाई सोस्छ र तिम्रो कपडामा रगत लाग्नबाट जोगाउँछ। तपाईँहरू सबैको मनमा धेरै प्रश्नहरू उठिरहेको होला, होइन त? यस्तै केही प्रश्नहरू लिएर पिङ्की, जिया र मीरा प्रिया दिदी भएको ठाउँमा पुगे। दिदी, महिनावारी के हो? केटीहरूको रगत किन निस्किन्छ दिदी? यसमा दुखाइ पनि हुन्छ हो? सेनिटरी प्याड भनेको के हो दिदी? यति धेरै प्रश्न एकैचोटि, एकछिन पर्ख, म तिमीहरूको प्रश्नको उत्तर एक एक गरेर भन्छु। महिनावारीमा हरेक महिना 3-7 दिनसम्म थोरै थोरै रगत निस्किन्छ। पहिलो दिन रगत सबैभन्दा बढी निस्किन्छ र बिस्तारै बिस्तारै रगतको मात्रा घट्दै जान्छ। सामान्यतया 10-15 वर्षको उमेरमा हरेक केटीको महिनावारी सुरु हुन्छ। तर दिदी, हामीलाई महिनावारी किन हुन्छ? महिनावारी एउटा महत्त्वपूर्ण प्रक्रिया हो पिङ्की, जसको कारणले हामीले यो जीवन पाएका छौँ। भविष्यमा यदि तिमी कहिले बच्चा जन्माउन चाह्यौ भने त्यसको लागि तिम्रो शरीर अहिलेबाट नै तयार हुनुपर्दछ। महिनावारी यही तयारीको एउटा चक्र हो। ल, एउटा कुरा भन, के तिमीलाई थाहा छ बच्चा शरीरको कुन ठाउँमा बन्दछ? पेटमा। होइन होइन, गर्भाशयमा। एकदमै ठिक भन्यो मीरा। गर्भाशय हाम्रो पेटको तल्लो भागमा हुन्छ। बढ्दै जाँदा एउटा उमेरपछि हाम्रो गर्भाशयले हाम्रो भविष्यमा हुनेवाला बच्चाको लागि तयारी गर्दछ। यसको लागि हरेक महिना गर्भाशयको भित्री सतहमा रगतको एउटा अर्को सतह बनेर बसेको हुन्छ। यो सतह बच्चाको पोषण गर्नको लागि आवश्यक हुन्छ। तर जबसम्म तपाईँ गर्भवती हुनुहुँदैन तबसम्म तपाईँको गर्भाशयलाई यो रगतको सतह चाहिँदैन। त्यसैले हरेक महिना सो सतह रगतको रूपमा योनिबाट बाहिर निस्किन्छ, जसलाई हामी महिनावारी भन्छौँ। ए, महिनावारीमा रगत किन निस्किन्छ भनेर बल्ल बुझे। तर दिदी, यो रगत निस्किँदा हामीलाई कुनै बेफाइदा त हुँदैन नि? हुँदैन मीरा, यद्यपि महिनावारीले त झन् तिमी स्वस्थ छौ र सही तरिकाले बढ्दैछौ भन्ने कुरा दर्शाउँछ। दिदी, महिनावारी किन हुन्छ यो त बुझे, तर पहिले अर्को पाली महिनावारी कहिले हुन्छ भनेर थाहा पाउन सकिन्छ त? एकदम थाहा पाउन सकिन्छ। हरेक केटीलाई उसको महिनावारी नियमित समयमा हुने गर्दछ। यो समय उसको महिनावारीको चक्र हो। म एउटा उदाहरण दिएर सम्झाउँछु। यदि तिम्रो महिनावारी वैशाखको 10 गते भयो भने र अर्को पाली जेठको 7 गते तिम्रो महिनावारी भयो भने, तिम्रो महिनावारी चक्र वैशाख 10 गतेदेखि जेठ 6 गतेसम्मको हुन्छ, जुन कि 28 दिनको हुन्छ। यसको मतलब तिम्रो चक्र 28 दिनको छ। तिम्रो हरेक 28 दिनपछि महिनावारी हुने सम्भावना छ। तर याद राख, हरेक केटीको महिनावारीको चक्र फरक फरक हुन्छ। आहा, त्यसो भए यसरी त म अर्को पाली महिनावारी कहिले हुन्छु भनेर पहिलेदेखि नै पत्ता लगाउन सक्छु। यो त धेरै राम्रो कुरा सुनाउनु भयो हजुरले। म आफ्नो अर्को महिनावारीको लागि तयार बस्न सक्छु। हो जिया, तर याद राख्नु, तिम्रो भर्खर महिनावारी सुरु भएको छ। यो नयाँ प्रक्रियाको अनुकूल बदलिनको लागि
तिम्रो शरीरलाई केही समय लाग्छ। सुरु सुरुमा 1-2 वर्षसम्म महिनावारी अनियमित हुन सक्छ। यदि केही कारणवश महिनावारी 10 दिनभन्दा बढीसम्म चलेमा अथवा तपाईँको महिनावारीमा हरेक घन्टामा प्याड बदल्न पर्ने गरी रगत बगेमा अथवा जमेको रगतको ठुलो ठुलो टुक्रा निस्केमा डाक्टरको सल्लाह लिनै पर्छ। दिदी, मेरो पेटमा धेरै दुखेको महसुस हुँदैछ, के गरौँ? जिया, महिनावारी भएको बेला धेरैजसो केटीहरूको पेटको तल्लो भागमा दुख्ने अथवा ऐठन महसुस हुन सक्छ। यो बेला यौनाङ्गबाट रगत बाहिर निस्किनको लागि पाठेघर खुम्चिन्छ, जसको कारणले गर्दा कुनै केटीलाई तल्लो पेट दुख्न सक्छ। यो सामान्य कुरा हो र डराउन आवश्यक छैन। कोही केटीलाई महिनावारीको बदलावको कारणले गर्दा अनुहारमा डन्डीफोर आउन सक्छ, टाउको दुख्न सक्छ, उनको स्वभावमा परिवर्तन पनि हुन सक्छ। म अब यी समस्याहरूको समाधान भन्छु तिमीलाई। हरेक दिन 1/2 घन्टा छिटो छिटो हिँड्नु, बालासन, पुतली आसन र कोब्रा आसनमा बसेर 5 चोटि लामो लामो सास फेर्नु, पेट दुखेमा पेटको तल्लो भागमा तातो पानीको थैलीले सेक्नु, सकेसम्म धेरै पानी पिउने, भरपूर निन्द्रा पुर्याउने। महिनावारीको समयमा शरीरलाई सबैभन्दा धेरै आइरनको आवश्यक हुन्छ, त्यसै कारण आइरन र भिटामिन युक्त खाना खानुपर्छ। महिनावारीमा हुने समस्याबाट धेरै राहत हुन्छ। के महिनावारी जिन्दगीभरि हुन्छ त दिदी? होइन मिरा, महिनावारी 45-55 वर्षको बिचमा आफै रोकिन्छ। यसलाई मेनोपज भनिन्छ। भन्नाले हाम्रो मम्मीहरूलाई पनि महिनावारी हुन्छ त? हो पिङ्की, जबसम्म उहाँहरू 45-55 वर्ष पुग्नु हुँदैन तबसम्म उहाँहरूको महिनावारी भइरहन्छ। अझै तिमीहरूले आफ्नो मम्मीहरूसँग पनि महिनावारीको बारेमा सोध्न सक्छौ, किनभने धेरैजसो केटीहरूको महिनावारीको अनुभव आफ्नै मम्मीको जस्तै हुन्छ। दिदी, आज त हजुरले एकदमै काम लाग्ने कुराहरू भन्नुभयो, तर यो सेनिटरी प्याड भनेको के हो? सेनिटरी प्याडले महिनावारीको समयमा निस्कने रगत सोस्ने काम गर्छ। यो एउटा लामो चेप्टो प्याड हो जुनलाई हामी अन्डरवेयरमा यसरी लगाउँछौँ। यसमा प्याडको बिचको रगत सोस्ने भागले यौनाङ्गको मुख लिई ढाक्छ। यसरी प्याडले यौनाङ्गबाट निस्कने रगतलाई सजिलै सोस्छ र अन्डरवेयरलाई फोहोर हुन दिँदैन। तर सेनिटरी प्याड प्रयोग गर्ने बेलामा केही कुराहरूको ध्यान राख्नुपर्दछ। प्रयोग गर्नु अघि र पछाडि राम्ररी हात धुनुपर्छ। प्याडलाई हरेक 6 घन्टामा अथवा जरुरत अनुसार फेर्नु पर्दछ। दिदी, यो सेनिटरी प्याड कहाँ पाइन्छ? सेनिटरी प्याड हाम्रो घरको वरिपरिको पसलमा सजिलैसँग पाउन सकिन्छ। हामी आफ्नो घरमा आफ्नो दिदी र मम्मीसँग माग्न सक्छौँ र साथीहरूसँग पनि माग्न सक्छौँ। प्याडलाई पहिलोपटक प्रयोग गर्दा खोलमा लेखिएको निर्देशन राम्रोसँग पढ्नु पर्दछ। यदि केही समस्या आएमा मम्मी र दिदीको सहयोग लिन सकिन्छ। तर दिदी, सेनिटरी प्याड प्रयोग गरिसकेपछि प्याडलाई के गर्ने? यसलाई फेरि धोएर प्रयोग गर्न मिल्छ? होइन मिरा, बजारमा पाइने धेरैजसो प्याडको प्रयोग एकचोटि मात्र गर्न मिल्छ। प्रयोग गरेको प्याडलाई पुरानो कागज अथवा पत्रिकामा बेरेर डस्टबिनमा फालेर डस्टबिनलाई छोपिदिनुपर्छ। यस्तो गर्दा कुनै पनि प्रकारको दुर्गन्ध र कीटाणु फैलिन पाउँदैन। प्याडलाई डस्टबिनमा फालेपछि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। दिदी दिदी, हजुरलाई थाहा छ के भएको? एकचोटि हाम्रो स्कुलको टोइलेटमा फोहोर पानी भरिएर टोइलेट नै बन्द गर्न परेको नि। जब प्लम्बरले पाइप खोलेर हेर्यो नि, त्यहाँ त कति धेरै प्याड फसेको थियो। हो र हेर,
त्यही भएर कहिले पनि प्याडलाई टोइलेटमा फाल्नु हुँदैन, किनभने प्याड टोइलेटमा फसेर टोइलेटमा जाम हुन सक्छ अनि फोहोर पानी बाहिर निस्कन सक्छ। अनि आफै सोच त कति समस्या आउन सक्छ। दिदी, अनि दिदी, महिनावारी स्कुलमै भयो भने चाहिँ के गर्ने नि? बिदा लिएर बस्दा हुन्छ? होइन पिङ्की, बिदा लिन आवश्यक छैन। स्कुलमा कुनै शिक्षिका अथवा नर्ससँग गएर प्याड माग्न सकिन्छ। खासमा त यो कुरामा लजाउनु पर्ने कुनै कारण नै छैन। त्यही पनि लाज लागेमा एउटा कागजमा लेखेर उहाँहरूलाई देऊ। तिम्रो साथीहरूसँग पनि प्याड हुन्छ, तिमी उनीहरूसँग पनि प्याड माग्न सक्छौ। जबदेखि मेरो महिनावारी सुरु भयो तबदेखि मैले त आफ्नो ब्यागमा नै प्याड राख्न थालेको छु, किनभने यदि म क्लासमा हुँदा महिनावारी भइहाल्यो भने पनि त्यसलाई अन्डरवेयरमा लगाइहालेर फेरि क्लासमा चाँडै फर्किन सक्छु। दिदी, यदि कुनै कारणवश मैले प्याड किन्न सकिनँ भने यस्तो बेलामा हामीले के गर्ने? जिया, तिमी प्याड घरमा पनि बनाउन सक्छौ। एउटा सफा कपडा लिऊ र लम्बाइमा दुई पटक पट्याऊ र लामो आयतकार बनाऊ। यसलाई आफ्नो अन्डरवेयरभित्र प्याड जस्तै गरी लगाऊ। यो कपडाको प्याड दुईदेखि तीन चोटि प्रयोग गर्न मिल्छ। तर याद राख, यसलाई जहिले प्रयोग गर्नुभन्दा अगाडि सफा र चिसो पानीले धुनुपर्छ र घाममा सुकाइसकेपछि मात्र प्रयोग गर्न सकिन्छ। कडा घाममा सुकाउँदा घामको किरणले धेरै किटाणुहरू मार्छन्। महिनावारीको समयमा सरसफाइमा एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा त बुझ्यौ होला, होइन? तर दिदी, यदि महिनावारी भएको बेलामा सरसफाइमा यति ध्यान दिनुपर्छ भने महिनावारीको समयमा नुहाउनु हुँदैन किन भन्छन् त? मिरा, यो त गलत धारणा हो। अझै महिनावारीको बेलामा त झन् नुहाउनु पर्छ। म तिमीलाई महिनावारीको समयमा कसरी सरसफाइ गर्ने भनेर उपायहरू भन्छु। ल सुन, महिनावारीको समयमा कमसे कम दिनमा एक पटक नुहाउनै पर्छ। आफ्नो ब्रा, अन्डरवेयर, पेटीकोट आदि सधैँ सफा लगाउनु पर्छ र यसलाई सधैँ बदल्नु पर्छ। आफ्नो प्याडलाई नियमित रूपमा बदल्नु पर्छ। प्याडको प्रयोग गर्नु अगाडि र गरिसकेपछि हात राम्रोसँग धुनुपर्छ। टोइलेट गरिसकेपछि कम्मर र तेग्राको बिचको भागलाई पखाल्ने गर्नुपर्छ र त्यो भागलाई सुक्खा राख्नु पर्दछ। याद राख, यौन अङ्गभित्र साबुन अथवा डियोड्रेन्टको प्रयोग कहिल्यै नगर्नु, किनभने यौन अङ्गले आफ्नो भागलाई आफै सफा र सन्तुलित राख्छ। आफ्नो सरसफाइमा ध्यान राखे पो शरीर स्वस्थ हुन्छ। दिदी, यदि हामीले महिनावारीमा सरसफाइमा ध्यान राख्यौँ भने अपवित्र पनि हुँदैनौँ, होइन त? मिरा, महिनावारीमा पवित्र र अपवित्र भन्ने केही हुँदैन। महिनावारी त एउटा प्राकृतिक प्रक्रिया हो जसले हाम्रो शरीर स्वस्थ छ भनेर दर्शाउँछ। तिमी आफ्नो शरीरको बारेमा जति धेरै जान्नेछौ त्यति धेरै तिम्रो आत्मविश्वास बढ्छ अनि यो सबै गलत धारणाहरू पनि हट्नेछन्। महिनावारीमा सानोतिनो समस्या सबैजनालाई हुन्छ, त्यसैले यो समयमा एकअर्कालाई सबैले मद्दत गर्नुपर्दछ र एकअर्काको ध्यान राख्नु छ। दिदी, आज हजुरले महिनावारीको बारेमा यति धेरै कुरा भन्नुभयो, सुन्दा रमाइलो लाग्यो। तर यति धेरै कुरा म कसरी याद राखौँ? मेरो त अहिलेसम्म महिनावारी सुरु पनि भएको छैन। त्यसैले त मैले तिम्रो जन्मदिनको लागि एउटा राम्रो उपहार लिएर आएको छु पिङ्की। ल लिऊ। यो के हो दिदी? आहा, मेन्स्ट्रोपेडिया कमिक बुक। यो किताबमा राम्रो चित्रद्वारा एकदमै सजिलोसँग र रमाइलो तरिकाले महिनावारीको विषयमा सबै कुरा सम्झाइएको छ। तिमीलाई यो पढ्न खुबै रमाइलो लाग्नेछ र धेरै कुरा सिक्न पनि सक्छौ। धन्यवाद प्रिया दिदी। अब म, मीरा र जिया मिलेर पढ्छौँ, होइन त? हो, हो, हो।